सिंधु विस्तो नहीं अब हमरो परिवार बनो। यहाँहरूलाई सदा झैं शनिवासरीय कार्यक्रममा हार्दिक स्वागत एवं मनोक्रान्तिमय अभिवादन। नमस्ते, जय माता। सदा झैं हाम्रो कार्यक्रमको दुई खण्ड हुन्छन्। पहिलो खण्ड हामी मेडिटेसन गर्छौं। केडिटेसन गर्छौं, मेडिटेसन गर्छौं। अनि दोस्रो खण्डमा हामी यहाँहरूको प्रश्नोत्तर गर्छौं। त बन्धुहरू, सबभन्दा पहिला हामी ध्यानमा जाँदैछौं। केमा जाँदैछौं रे? ढाड सीधा, गर्दन सीधा। मैले बारम्बार ध्यानको बारेमा कुरा गर्दै आएको छु। यसलाई ध्यानपूर्वकै सुन्नु। जीवनको सर्वोत्कृष्ट कला ध्यान नहीं, किनकि ध्यानले संसारभरिका सुख, सम्पत्ति, शक्ति सबै कुरा दिने वातावरण खोल्न सक्छ। के रे? सुख, सम्पत्ति र शक्ति। मेडिटेशन इज गेटवे टू प्रॉस्पेरिटी। मेडिटेशन को पहिलो चरण, मेडिटेशन को पहिलो भाग, मेडिटेशन को पूर्वार्ध संसारलाई हाँक्ने, संसारलाई जित्ने, संसारलाई आफ्नो बनाउने कला। र मेडिटेशन को दोस्रो भाग, मेडिटेशन को उत्तरार्ध संसारलाई जित्नु होइन, आफैलाई जित्ने, आफैलाई नियन्त्रण गर्ने, आफैलाई छिन्ने, आफूमाथि विजय पाउने र सम्पूर्ण दुःखबाट, सम्पूर्ण समस्याबाट मुक्त हुने तरिका। यहाँसम्म कि जन्म जन्मान्तरणको बन्धनबाट समेत मुक्त हुने तरिका। अतः मेडिटेशनलाई यसरी बुझ्नुपर्छ। यसका दुई भाग छन्, यसका दुई पक्ष छन्, यसका दुई अवस्था छन्, दुई फेज छन्। तर दुर्भाग्य, एक जमात मान्छेले मेडिटेशनको पहिलो फेजलाई लिएर मेडिटेशन भनेको आफ्नो शक्तिलाई निर्माण गर्ने, मेडिटेशन भनेको आफ्नो सम्पत्तिलाई निर्माण गर्ने, मेडिटेशन भनेको शक्तिलाई निर्माण गर्ने माध्यमको रूपमा मात्रै प्रयोग गरिएको हुन्छ बजारमा या संसारमा, जसलाई माइन्ड टेक्नोलोजी भनिन्छ। त्यो एउटा प्रस्पेरिटीको विज्ञान भयो, त्यो एउटा सांसारिक रूपमा सबल हुने विज्ञान भयो। अनि सांसारिक रूपमा सबल हुनु, सांसारिक रूपमा सफल हुनु जीवनको सुरुवात मात्र हो। के रुवात मात्र हो? त्यो जीवनको अन्त्य होइन। किनकि एउटा मान्छे संसारमा आएपछि म्यानेजमेन्टबाट ऊ इम्पावरमेन्टमा जानै पर्छ। इम्पावरमेन्ट भनेको हामी जुन चीजको लागि जन्मेको हो त्यो चीज हस्तगत गर्नु। इम्पावरमेन्ट भनेको मैले खोजे जस्तो चीज संसारमा प्राप्त गरेर बाँच्न सक्नु, मैले चाहे जस्तो चीज संसारमा प्राप्त गरेर बाँच्न सक्नु, त्यो इम्पावरमेन्ट। त्यसैले कुनै भारतीय कविले भने, नाम हो, के हो रे? नाम हो, बदनाम हो, लेकिन गुमनाम न हो। याद राख्नुहोस्, गुमनाम भने कसैले चिनेकै छैन, थाहा पाएकै छैन, संसारमा भएको नभएको केही थाहा नै छैन। तातो नि फुत्लो, तातो पनि छैन, भुत्लो पनि छैन। त्यसरी बाँच्नु हुँदैन संसारमा। बरु बदनाम सही, चाहिने त नामै हो, नाम भएन भने बदनाम सही। कवि एक कदम अगाडि बढेर भन्छ कि नाम छैन भने बदनाम सही, तर गुमनाम भएर बाँच्नु र मर्नु बरोबर हुन्छ। त्यसैले आफूलाई उठाऊ आफूलाई यति
खुद ही को कर इतना बुलंद, खुद ही को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बन्दों से पूछे बता तेरी रजा क्या है। कि भगवान स्वयं आएर भन्नुन् न कि तपाईले आफूलाई यसरी उठाउनुस् कि भगवानले भन्नुन् हजुरको सेवा म के गर्न सकौं भने। भगवानलाई प्रार्थना गरेर होइन, तपाईले आफूलाई उचालेर उठाएर भगवानलाई सोध्न बाध्य गरौं। अब यो कसरी हुन सक्छ त? यो प्रश्न उठ्दो। त्यसकै जवाफ हो मेडिटेसन। मेडिटेसन इज गेटवे टु योर एम्पावरमेन्ट। तपाईले मेडिटेसनमा टेक्नु भयो भने आफूलाई उठाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ, जुन चीजको लागि जन्मेको त्यो चीज प्राप्त गर्न सक्नुहुन्छ। मैले धेरैपल्ट भनेको उदाहरण सुन्नुस्। एम्पावरमेन्ट नहुनुको नतिजा के हुन्छ? नेपालमा पत्रिका छन् थुप्रै, नेपालमा टेलिभिजन छन् थुप्रै, रेडियो छन् थुप्रै। 3 करोड जनता त्यहाँ आउँदैन। कतिपल्ट जनताको नाम आउँछ? आउँदैन। 4-5% मान्छे हुन्छ, जहिले पनि त्यही टेलिभिजनमा आइरहन्छ, खोले कि त्यही आउँछ। Can you imagine it? 20 वर्ष अगाडि पनि त्यही, आज थोते बुढो भइसक्यो त्यही आउँछ। Can you imagine it? त्यही स्वर 20 वर्ष अगाडि, 40 वर्ष अगाडि पनि त्यही स्वर गुन्जिन्छ, आज पनि त्यही। अलिअलि फरक हुँदै जान्छ, तर त्यो 5% माझको मान्छे मात्रै। पत्रिकामा त्यसैलाई पढ्नुपर्छ, रेडियोमा त्यसैलाई सुन्नुपर्छ। जहाँ पनि 4-5% मान्छेले अधिकांश मान्छेलाई शासन गरेको हुन्छ, छोपेको हुन्छ। क्यान यु इमेजिन? हाम्रो नाम आउँदैन, सामान्य जनताको नाम आउँदैन। किन आउँदैन त भन्नाले जनता म्यानेजमेन्ट अफ लाइफमा म्यानेज गर्दा गर्दै नै ऊ पीडित छ। उसले आफूलाई उठाउनै सकेको छैन। ऊ तलको तलै छ। ऊ टेलिभिजनमा देखिने मान्छेलाई काँधमा चढाउँदै काल, रेडियोमा सुनिने मान्छेलाई काँधमा चढाउँदै काल, पत्रिकामा छापिने मान्छेलाई काँधमा बोक्दै काल, सामान्य मान्छे। क्यान यु इमेजिन इट? नाउ यसको मतलब सामाजिक संरचनालाई कचाककुचुक गरौँ भनेको होइन। यसको मतलब अब विद्रोह गरौँ भन्ने पनि होइन। यसको मतलब के त भन्नाले हामी भित्र खोपडी छ, त्यो खोपडीको पूर्णतया प्रयोगमा आएन। प्रयोगमा मैले धेरैपल्ट भन्ने गरेको छु, ब्रेन र बडी के रे ब्रेन, दिस इज द ब्रेन एन्ड द बडी। ब्रेन र बडी सबैसँग हुन्छ। त्यो महापुरुषसँग, त्यो शक्तिशाली मान्छे, त्यो सफल मान्छेसँग पनि ब्रेन छ, बडी छ। हामीसँग ब्रेन र बडी छैन क्या हो? छ कि छैन भन्नुहोस् त? ब्रेन र बडी त हामीसँग पनि छ। वी डु ह्याभ ब्रेन, वी डु ह्याभ बडी। हामीसँग बडी छ, हामीसँग ब्रेन पनि छ। उनीहरूसँग पनि त्यही कुरा हुने हो। तर के फरक भयो त भन्नाले उनीहरूले बडीलाई कम प्रयोग गर्छ, ब्रेनलाई बढी प्रयोग गर्छ। यसलाई ध्यानपूर्वक सुन्नुहोस्। उनीहरूले आफ्नो बडीलाई कम प्रयोग गर्छ, ब्रेनलाई बढी प्रयोग गर्छ। हामीले बडीलाई बढी प्रयोग गर्छौँ, ब्रेनलाई कम प्रयोग गर्छौँ, त्यति मात्रै। हामीले ब्रेनलाई कम प्रयोग गर्छौँ, बडीलाई बढी। मोमो खान परेमा आहा मिठो खानुमा जिन्दगी गयो, नरम नरम छुनुमा जिन्दगी जान्छ, सुँग्नुमा जिन्दगी जान्छ। यार यो 5वटा इन्द्रियको पछि पछि लागेर हामी बर्बाद। हामीलाई यो 5वटा इन्द्रियले जहाँ जहाँ तान्यो, आँखाले राम्रो राम्रो, वाउ क्या चुहाक यार, यही हेर्नुमा जिन्दगी गइरहेको छ। त्यसकारण भनाइको मतलब के त, हामी इन्द्रिय सोखमा गयौं। इन्द्रिय सोखमा आँखाले राम्रो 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 खोज्छ जहिले, त्यसको पछि पछि लाग्छ। मानव साँडेको पछि पछि, मानव गाईको पछि पछि गोरु लागे जस्तै, साँडे लागे जस्तै हामी पनि इन्द्रियको पछि पछि लागिरहेका छौँ। वी आर अल फलोइङ इन्द्रियज। कानको पछि पछि खालि राम्रो राम्रो सुन्नुमा चाहिँ पैसो खर्च गरे छ, पछि लागे छ। राम्रो मिठो मिठो बास्ना आउने चिज सुन्नुमा नै जिन्दगी गइरहेको छ। छालाले नरम नरम छुनुमा नै जिन्दगी गइरहेको छ। यसरी 5वटा इन्द्रिय जहाँ जहाँ गइरहेको छ, हामी त्यहाँ त्यहाँ गएर बडीलाई बढी प्रयोग गरिरहेका छौँ। तर महान हुने मान्छे, शक्तिशाली हुने मान्छे, उनीहरूले बडीलाई प्रयोग त गर्छ, नगर्ने होइन। कान त प्रयोग गर्नै पर्यो, आँखा प्रयोग गर्ने, नाक पनि गर्नु पर्यो सबै। तर त्यस्तरी चाहिँ अपव्यय गर्दैनन्।
उनीहरूले ब्रेनलाई बढी प्रयोग गर्छन्. दे युज ब्रेन मोर, बडी लेस. वी डू युज बडी लेस, बडी मोर, ब्रेन लेस. यति मात्रै फरक छ. याद राख्नु, शक्तिशाली हुने मान्छे, सफल हुने मान्छेको बारेमा फेरि पनि सुन्नुहोस्. सफल हुने मान्छे, शक्तिशाली हुने मान्छेले ब्रेनलाई बढी प्रयोग गर्छ, बडीलाई कम प्रयोग गर्छ तुलनात्मक रूपमा. र असफल हुने मान्छे, कमजोर हुने मान्छेले बडीलाई बढी प्रयोग गर्छ र ब्रेनलाई कम. विचार गर्ने भनेपछि उसलाई दिक्क लाग्छ. सोच्ने भनेपछि दिक्क, पढ्ने भनेपछि दिक्क, अध्ययन भनेपछि दिक्क, एक्सपेरिमेन्ट भनेपछि गर्नै नगर्ने केही पनि, किनकि ब्रेन प्रयोगै गर्ने. याद राख्नुहोस्, सकभर अरूले ब्रेन प्रयोग गरोस् र म चाहिँ मेरो चाहिँ इन्द्रिय 5 वटा इन्द्रिय मात्रै प्रयोग गर्छु. ब्रेन प्रयोग गर्ने. हेर्नुहोस् त, टेलिभिजन भनेर किनेर ल्याइन्छ, ट्याक्क ट्वा परेर हेर्नु. टेलिभिजन हेर्छु ट्वा परेर. टेलिभिजनमा कलाकार आउँछन्, नाच्छन्, टिक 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 टिक. किन इमाजिन, अरूले नाचेको हेर्न हामी ट्वा पर्छन्. आफू पनि नाचेको भए फाइदा हुन्थ्यो नि. टेलिभिजनमा गीत गाउँछन्, गीत गाउन आउँछन्, उठ्वा. यार, यो टेलिभिजन हेर्दा हेर्दा टेलिभिजनमा सबै मान्छे एक्टिभ हुन्छ. त्यहाँ आउने मान्छेले उसले चाहिँ जति छिटो एक्सन गर्छ त्यति हामी ट्वा परेर हामी इनएक्टिभ हुन्छ, उनीहरू एक्टिभ. दे डु युज ब्रेन. ब्रेन याद राख्नुहोस्, एउटा डान्स बनाउनलाई कति समय लाग्छ यु थिङ्क? एउटा गीत रेकर्ड गर्नलाई कति पैसा लाग्छ, कति समय लाग्छ यु थिङ्क? एउटा एक्सन मुभी बनाउनलाई कति फिल्म कति पैसा लाग्छ, कति मेहनत लाग्छ थिङ्क? अनि यो सबै अरूले एक्सन गरिदिने, हामीले केही पनि नगर्ने, हामी ट्वा परेर हेर्ने. यसरी हेर्ने, हेर्नु अपराध होइन, खालि हेरेर बस्नु अपराध हो. हेर्न त हेर्नुलाई नै बनाएको चिज हो, किन नहेर्नु र? तर हेर्ने गर्ने केही पनि होइन. वी आर नट एक्सन ओरिएन्टेड बिकज वी डोन्ट युज ब्रेन. ब्रेन युज गर्ने मान्छेहरूले प्रोग्राम बनाइदिन्छ टेलिभिजनमा, रेडियोमा, पत्रिकामा. ब्रेन युज नगर्नेले ट्वा परेर हेर्छ. यसको मतलब ब्रेन हामीले युज नगर्ने होइन. याद राख्नुहोस् यो कुरा, थोरै युज गर्छौँ. ब्रेन युज नगर्ने भनेको हो मैले हो न्यू नखोज्नुहोस्. मलाई थाहा छ मान्छेले कहाँ कहाँ न्यू खोज्छ. हामीले ब्रेन युजै गर्दैनौँ भनेको त हुँदै होइन. हामीले ब्रेन के भनेको मैले कम युज गर्छौँ. उनीहरूले, त्यो शक्तिशाली हुने मान्छेले, चाहे फिल्मको कलाकार होस्, फिल्ममा एपियर हुने भिलेन होस्, फिल्ममा एपियर हुने जोकर होस्, या चाहिँ त्यहाँ ताइक्वान्डो देखाउने मान्छे होस्, या स्विमर होस्, या जो पनि हुन्छन्, त्यो जम्मै एक्टिभ हुन्छ. र एक्टिभ हुनुको लागि ब्रेनको बढी युज चाहिन्छ. पहिला ब्रेन एक्टिभ हुन्छ, जस्ट देन बडी विल बी एक्टिभ. याद राख्नुहोस् यो कुरालाई. फिल्ममा या डकुमेन्ट्रीमा या जे टेलिभिजनमा देखिन्छ, ती जम्मै मान्छेले सबभन्दा पहिला आफ्नो ब्रेनलाई एक्टिभेट गर्छ, ब्रेनलाई बढी युज गर्छ. कस्तो गीत गाउनु पर्ला, कसरी नाच्नु पर्ला, कस्तो मुभी बनाउनु पर्ला, यो जम्मै उनीहरूले पहिलो चरणमा एक्टिभेट के गर्छ अरे? ब्रेनलाई बढी एक्टिभेट गर्छ. अनि बल्ल गएर ब्रेनले चाहिँ बडीलाई आदेश दिन्छ, ल त्यसलाई यसरी नाच, त्यसलाई यसरी फाइट खेल, यसरी, त्यसलाई यसरी प्रेम गर, आई लभ यु. यी जम्मै एक्टिभेसन सबभन्दा पहिला ब्रेनमा हुन्छ मित्र. पहिला ब्रेनमा दे युज ब्रेन, देन दे युज वाट? द बडी. अब हाम्रो मामलामा उनीहरूले बनाएको मुभी, उनीहरूले बनाएका सिन, उनीहरूले गाएका गीत मात्र हेर्दै ब्रेनलाई युज त गर्छौँ, थोरै युज गर्छौँ, बडीलाई त फिटिक्कै गर्दैनौँ. वहाँ परेर हेरेर बसेछ के बडीको युज. त्यसकारण त्यस्तो मान्छेलाई काउच पोट्याटो भन्छ कि. वी बिकेम काउच पोट्याटो. हामी सोफामा उम्रिने आलु भयौँ कि. हामीले केही पनि गर्दैनौँ, वहाँ परेर हेर्छौँ. त्यसकारण एउटा कुरा पक्का के छ त भन्नाले मेडिटेसनले तपाईलाई पनि
ब्रेनलाई बढी युज गर्न घच्याउँछ। मेडिटेसन इज एक्टिभेटिङ अफ योर ब्रेन। तपाईको सुतिरहेको ब्रेनका पार्टहरू, त्यत्तिकै चुपचाप बसिरहेका पार्टहरूलाई ए उठ उठ उठ, तिमी सुत्यौ भने संसारले तिमीलाई ठिच्छ, उठ उठ। तिमी उठेनौ भने उठेकाहरूले तिमीलाई नै कुल्चेर अगाडि बढ्न बाध्य हुन्छ, त्यसकारण तिमी पनि उठ। किनकि सबै उठ्यो भने कसैले कसैलाई कुल्चन सक्दैन। तर एकजना सुतिरहेको छ, अर्कोजना सुतिरहेको छ, अर्कोजना सुतिरहेको छ, अनि उठेको मान्छेकै कहाँ टेकेर, यहीँ टेकेर हो जाने भनेर त्यसकै जिउमा टेकेर अगाडि जानु बाध्य हुन्छ। त्यसकारण उठ, तिमी नउठे उठेकाहरूले तिमीलाई कुल्चेर अगाडि जान्छ। अब एउटा तथ्याङ्क सुन्नुहोस्। स्ट्यान्डफोर्ड युनिभर्सिटी, विच फोर्ड युनिभर्सिटी? संसारकै टप 10 युनिभर्सिटीमा एउटा युनिभर्सिटीको नाम लिन सकिन्छ, स्ट्यान्डफोर्ड युनिभर्सिटी। स्ट्यान्डफोर्ड युनिभर्सिटीका प्रोफेसरहरूले, लेक्चररहरूले मिलेर एउटा ब्रेनको बारेमा एक्सपेरिमेन्ट गरे थिए कि ब्रेन कतिले के भन्थे भन्नाले हामीले हाम्रो मस्तिष्कको ब्रेनको सामान्य जनताले जो सामान्य काउच पोटाटोको जीवन बाँच्छन्, कमजोर जीवन बाँच्छन्, म्यानेजमेन्टमा जीवन बाँचिरहेका छन्, धौ जिन्दगी बाँचिरहेका छन्, तलब खाएर महिना कहिले मर्ला भनेर कुर्दा कुर्दा आफै मरेका जनताहरू है। किनकि एक महिनामा तलब आउन अगाडि नै महिना कहिले मर्ला पैसा सकिसकेको हुन्छ। अनि त्यो आफै मरी बाँचिरहेका जनताहरू किन यस्ता हुन्छन् त भन्ने कुराको खोजमा स्ट्यान्डफोर्ड युनिभर्सिटीका लेक्चरर प्रोफेसरहरूले एउटा एक्सपेरिमेन्ट गरेका थिए कि कतिले भन्छन् कि मान्छेले आफ्नो ब्रेनको 5% मात्रै प्रयोग गर्छन्, कतिको यो पनि दावा छ कि होइन 5 को होइन 1% मात्रै मान्छेले प्रयोग गर्छ ब्रेन। कति रे? 1%। यो अधिकांश जनताले आफ्नो ब्रेनको 1% हिस्सा मात्रै प्रयोग गर्छन्, 99% हिस्साले त कामै लिँदैनन्। ऊ काउच पोटाटो भएर बसेछ, मैले भने टुवा परेर हेर्नलाई ब्रेन चाहिन्छ। जस्ट यु थिङ्क, टुवा परेर गीत नै यसो गर्नलाई ब्रेन कति चाहिन्छ? ब्रेन चाहिन्छ 1% भए पुग्छ। ब्रेन त अवश्य चाहिन्छ, 1% भए पुग्छ। मुर्दाले त्यो पनि सुन्दैन, किनकि उसको 1% पनि चल्दैन होइन। नाच्नलाई चाहिँ ब्रेन जति चाहिन्छ त्यति ब्रेन चाहिँ नाच हेर्नलाई चाहिँदैन। डेफिनेटली नाच्नलाई त धेरै ब्रेन चाहियो, किनकि त्यहाँ दर्शकलाई चाहिँ स्पेल बाउन्ड बनाउनु पर्यो, दर्शकलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पर्यो। त्यसको लागि त उसले सबै किसिमबाट आफूलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। सो नाउ थिङ्क, स्ट्यान्डफोर्डको त्यो रिपोर्टले चाहिँ के बताएको छ त भन्नाले यो 1% ब्रेन प्रयोग गर्ने मान्छे अथवा 5% ब्रेन प्रयोग गर्ने मान्छे के हो त? यो साँच्चै हो? यो कुरालाई खोज गर्दा उनीहरूले के पाए त भन्नाले डेफिनेटली यो साँचो। तर 1% पनि होइन, 5% पनि होइन। त्यसको रिपोर्ट अनुसार सबै मान्छेले ब्रेन प्रयोग गर्ने 2%। कति प्रतिशत रे? 2%। ओन्ली 2% ब्रेन वी युज। क्यान इमेजिन इट? हो, अब हामीलाई शासन गर्ने मान्छेहरू, हामीभन्दा माथि यसरी हेर्नुपर्ने मान्छेहरू छन् नि संसारमा थुप्रै। चाहे चाहिँ आर्थिक रूपमा यसरी हेर्नुपर्ने, या राजनीतिक रूपमा यसरी हेर्नुपर्ने, या सामाजिक रूपमा यसरी हेर्नुपर्ने है। जसको अगाडि हामीले चाहिँ हेर्नै सक्दैनौँ उनीहरूलाई, किनकि उनीहरूको हाइट धेरै जान्छ माथि। हो, ती मान्छेहरूले आफ्नो ब्रेन बढी प्रयोग गर्छ। संसारलाई हाँक्ने मान्छेले भनौँ 2% ब्रेन साला खाला सबै मान्छेले प्रयोग गर्छन् भने 3% ब्रेन प्रयोग गर्ने मान्छेले 2%लाई त मजाले लिड गर्दिन्छ। क्यान यु इमेजिन इट? मजाले। क्यान यु इमेजिन इट? यदि कसैले चाहिँ 3% ब्रेन युज गर्छ भने 4% ब्रेन युज गर्ने मान्छेले 3% वालाले मजाले। त्यसकारण वाट इज मेडिटेसन भन्ना साथ, मेडिटेसनको एउटा सबभन्दा ठुलो गोल नै के छ त भन्नाले ब्रेनलाई एक्टिभेट गराइदिनु। यसमा आउने भिजुअलाइजेसनका सिस्टमहरू, यसमा आउने चाहिँ फिलिङ गर्ने सिस्टमहरू, फिलिङ्सको लेभलमा जाने सिस्टमहरू जम्मै चाहिँ के त ब्रेनलाई एक्टिभेट गर्छ। अलराइट, त्यसकारण पहिलो चरण, मेडिटेसनको पहिलो चरणमा के गर्छौँ त हामीले भन्नाले पहिलो चरण है, पहिलो फेज, पहिलो अवस्था, त्यसमा चाहिँ हामीले ब्रेनलाई म्याक्सिमम एक्टिभेट गर्छौँ। अनि मेडिटेसनको लास्ट फेज हुन्छ, सेकेन्ड फेज हुन्छ। लास्ट अथवा सेकेन्ड फेज भनेको अब ब्रेनलाई प्रयोगै नगर्ने, ब्रेनबाट पर जाने। ब्रेन भनेको माइन्डबाट पर जाने।
जहाँ चाहिँ विचार शून्य टक्क बसेको छ, त्यहाँ कल्पना पनि छैन, त्यहाँ विचार पनि छैन, ठ्याक्कै पनि छैन। यसलाई यसरी बुझौँ फेरि। पहिलो चरणमा, यो साधनाको पहिलो चरणमा हामीलाई इम्पावरमेन्टतिर लग्छ। कहाँ लग्छ रे? हामीलाई पनि ब्रेन एक्टिभेट, बढीभन्दा बढी ब्रेन एक्टिभेट सिकाउँछ। 2%बाट 4%, 6%, 8%, त बढीभन्दा बढी, ताकि तपाईँले संसारलाई ठिकसँग भोग्न सक्नुहोस्, ताकि तपाईँको कब्जामा संसार आओस्, तपाईँले भने जस्तो जिन्दगी। एकचोटि विचार गर्नुहोस् त, तपाईँले भने जस्तो आर्थिक अवस्था भइदिएको भए कति सुन्दर हुन्थ्यो जीवन। तपाईँले भने जस्तो संसारको कुनै पनि कुना काप्चामा पुग्न सकेको भए कति सुन्दर हुन्थ्यो जीवन। के चाहनुहुन्न त्यो? भने जस्तो स्वास्नी चाहनुहुन्न, भने जस्तो लोग्ने चाहनुहुन्न, भने जस्तो छोराछोरी चाहनुहुन्न, भने जस्तो समाज संसार चाहनुहुन्न? यी जम्मैको पछाडि केले रोल खेल्छ? ब्रेनको एक्टिभेसनले रोल खेल्छ। तपाईँले ब्रेनलाई चाहिँ पर्फेक्टली युज गर्ने हो भने जस्तो संसार आउँछ आउँछ आउँछ। ब्रेनको युज भएन भने जस्तो होइन, अरूले भने जस्तो हुन्छ। अनि क्यान यु इमेजिन? यता हेर, हस्, ओ उता हेर, हस्, उता उठ, बस। यदि आफ्नो ब्रेन प्रयोग भएन भने अरूले ब्रेन प्रयोग गर्छन्, अरूको ब्रेनको इसारामा नाच्नु पर्ने हुन्छ। र यही सन्दर्भमा मैले यहाँहरूलाई चाहिँ धेरैपल्ट भनेको कुरा यो पनि बुझ्नुहोस्, मैले चाहिँ ब्रेनको प्रयोगबाट संसार कसरी प्राप्त हुन्छ भन्ने कुराको उदाहरण स्वरूप पार्वतीको कथा बारम्बार भन्ने गरेको छु। पार्वतीको कथा कारणकार पनि गरेछु। द्याट्स इट। पार्वतीको कथा बारम्बार भन्ने गरेछु। Now it's a very interesting story. It's one of the best stories ever written. भन्न सकिन्छ। पार्वतीले के गर्नुभयो? के पनि गर्नुभएको होइन, आँखा बन्द गर्नुभयो, तपस्या गर्नु। महादेव पोइपाउँ। को पोइपाउँ रे? संसारमा थुप्रै देवहरू छन्, तर मलाई सबै देव, मलाई त्यो चान्चुन फुरा भएर देव चाहिँदैन होइन, झ्यालेमाले देव चाहिँदैन। मलाई देव चाहिन्छ महादेव, देवताको पनि देव। यदि जीवनमा खोज्नै हो भने सर्वश्रेष्ठ चिज खोज्नु न यार। यसको सन्देश के तातनी भुत्लाका कुराहरू चाहिँ खोजेर हिँड्या। सानो कुरा खोज्नुको पीडा के हुन्छ? नपाउँदाखेरि चाहिँ नपाउँदाको पीडा हुन्छ, पाएपछि पाइसकेपछि पीडा हुन्छ, निर्वाह गर्नै सक्दैन। यत्रो सानो पाएको भन्छ क्या। किन इमेजिन? सानो कुरा भनेको नपाउँदाखेरि ल सुक्को गोजीमा छैन भनेर पीडा हुन्छ। कति छैन रे? सुक्को। इनकेस एक सुक्का गोजीमा आयो भने दिक्क हुन्छ, फेरि सुक्खा कुरा। त्यसकारण सानो कुराको दर्द बडो गजबको छ। त्यो नपाउँदाखेरि चाहिँ पीडा त छँदैछ, पाएन भनेर पीडा। इनकेस पाइहाल्यो भने यत्रो पाएको। त्यस्तै कति मान्छेको जीवनमा त्यही हुन्छ। उनले चाहिँ जागिर खोज्छ, शान्ति नभए पनि हुन्छ, एउटा सानो जागिर पायो भने जिन्दगी धनी हुन्छ। नपाएसम्म खोज्या खोज गर्छ, पक्क पाइहाल्छ, अनि चाहिँ ठुक्क मोरा यति तलबले तैँले आफूलाई बेच्ने भन्छ। अनि घरमा गएर चाहिँ पत्नीले गरगहना खोजिन्, छोराछोरीले खेलाउन खोजिन्, त्यसको लागि किन्न पनि पैसा भएन भने अनि चाहिँ टाउकोमा हान्दै हिँड्छ। तेरि मान्छे भएर पनि जागिर पाउनु त नराम्रो रहेछ, खत्तम रहेछ जागिर पाउनु भन्छ। अघि चाहिँ एउटा सानो जागिर पाए, खेलमेल सितारों का आँगन होगा भनेको, रिमझिम बरसता साउन होगा भनेको, ऐसा सुन्दर सपना अपना जीवन होगा भनेको। अब पाएर उनलाई दर्द छ। हेर्नुहोस् त, तपाईँले जीवनमा खोजेका साना जागिरहरू, साना एजुकेसन, एसएलसी एउटा पास होस् है, आइरन गेट एउटा फोडियोस्, अनि टक्क जीवन टक्क लाएर जीवन चाहिँ फटाफट अगाडि बढ्छ भन्ने ठानेको, त्यो पास भएपछि यति दिक्क भयो, यति दिक्क भयो। तेरि सबै आइएमा छन्, बिएमा छन्, एमएमा छन्, म एसएलसीमा। मेरा सबै अग्रजहरू, मेरा सबै साथीहरू मभन्दा अगाडि बढे। एसएलसी एउटा पास गर्नु त नहुनु रहेछ। ल हेर्नुहोस्, त्यही दर्द हुन्छ। अब बिए पास गर्यो भने एमएको दर्द हुन्छ। त्यसकारण यदि तपाईँले पिएचडी नै गरिसक्नु भयो भने मात्रै अनि त्यो दर्द मेटिन्छ। यहाँभन्दा माथि त छैन पढ्नु, मैले त पढेको छु, आई एम ए लिडर। चाहे तपाईँले घाँसपातमा पिएचडी गरे पनि हुन्छ, केही होइन। घाँसपातमा सानो किताबहरू हुन्छन्, मुनामदन जस्ता सानो किताबमा पिएचडी गरे पनि हुन्छ। 500 पेज लेख्नु,
डाक्टर साहब भयो, ल हेर्नुहोस् अब समाजमा तपाईँको हैसियत बढ्यो, किनकि तपाईँलाई हेर्ने तरिका फरक हुन्छ मान्छेको। उहाँ डाक्टर साहब हुनुहुन्छ, पिएचडी गर्नुभएको। अब एमए र पिएचडीको फरक कति हेर्नुहोस्। हामीले सानो उमेरदेखि एमएसम्म चाहिँ या डिग्रीसम्म गर्दाखेरि 20 वर्ष त लागिसक्यो। अब 20 वर्षमा अर्को 3-4 वर्ष थप्ने हो, म्याक्सिमम 5 वर्ष थप्ने हो। यदि 5 वर्ष म्याक्सिमम फेरि अर्को 5 वर्ष थपिएन भने 20 वर्षको पढाइ पानीमा जान्छ। तपाईँ लिडर हुन्न समाजमा। क्यान यु इमेजिन इट? इफ यु वान्ट टु रियली लिड द सोसाइटी, जुन क्षेत्रमा तपाईँ जानुभएको हो, जुन क्षेत्रमा जानु खोज्नु भएको हो, त्यो क्षेत्रको शिखर खोज्नु। यो तल्लो भुरे बारे खोज्यो भने तपाईँलाई त्यसले नपाउँदाखेरिको त पीडा छ तपाईँसँग, तर पाउँदाखेरि के शान्ति हुँदैन, त्यो पनि दर्द कायम नै रहन्छ। हेर्नुहोस् है, त्यसकारण सांसारिक रूपमा संसार खोज्दाखेरि जहिले पनि सर्वश्रेष्ठ खोज्नु मान्छेको कर्तव्य। किनकि यो तबला होइन नि, यो त ब्रेन हो नि, ब्रेन यार। खालि यसलाई बजाएर मात्रै बसेर त भएन, खालि दिक्क मानेर बसेर त भएन। त्यसकारण तपाईँसँग त ब्रेन छ, यो तबला होइन यो। त्यसकारण तपाईँसँग ब्रेन भएको कारणले गर्दा, जस्तै मैले पार्वतीको सन्दर्भमा कुरा गरेँ, पार्वतीले चाहिँ के गरिन् त भन्नाले, मलाई देवताहरू होइन, सर्वोत्कृष्ट देवता चाहिन्छ, सर्वोत्तम देवता चाहिन्छ, महादेव। अब तपस्या गरिन्। द्याट इज मेडिटेसन। व्हाट्स द्याट? तपस्या भनेको काइन्ड अफ मेडिटेसन, रिगोरस मेडिटेसन, अलिक कठोर, अलिक गाह्रो मेडिटेसनलाई तपस्या भनिन्छ। तपस्या बसिन्। तपस्या बस्दा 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 एक दिन चाहिँ महादेव त आउनु भएको छैन, तर एक दिन चाहिँ विष्णुदेव आउनुहुन्छ है, नारायण देव आउनुहुन्छ। नारायणले चाहिँ प्रकट गरेर, पार्वती एक नजर इधर भी, पार्वती आई एम ब्याक, भन्छन् है। भन्दाखेरि चाहिँ अब हाम्रो भाषामा, मोडर्न भाषामा पार्वतीले कसरी फर्काइदिन् त भन्नाले, यु आर रङ नम्बर डार्लिङ। क्यान यु इमेजिन इट? यो मोडर्न भाषामा ट्रान्सलेट गरेको, अन्यथा नलिनुहोस् यसलाई, यसको उद्देश्य मात्र चाहिँ हँसाउने हो है। तर पार्वतीले विनम्रताका साथ, नारायण देवज्यू हजुरलाई मैले कुरेको होइन, यो पनि ट्रान्सलेटै हो, किनकि उनीहरूले त संस्कृतमा भनेको होला। होइन, मैले तपाईँलाई खोजेको होइन, मैले त महादेवलाई खोजेको। अब नाउ द एनदर टिचिङ, अर्को सबक, अर्को पाठ हेर्नुहोस् त। जब जीवनमा महान कुरा खोजिन्छ, सबभन्दा ठुलो कुरा खोजिन्छ, त्यो बेला सानो तिनो कुरा त स्वाट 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 त्यसैमा आउँछ। ठुलो कुरा खोजेपछि सानो तिनो कुरा त्यत्तिकै आउँछ। तर सानो खोज्यो भने पागल, ठुलो कुरा त्यत्तिकै भाग्छ। तपाईँले सानो खोज्नु भयो भने ठुलो कुरा त्यत्तिकै भाग्छ। जसरी सानो भाँडोमा ठुलो अँट्छ, सानो भाँडोमा ठुलो कुरा केही पनि अँट्दैन। तर ठुलो भाँडो समाउनुहोस्, सारा सानो कुरा अँट्छ त्यसमा। नपत्या ट्राई गरेर हेर्नुहोस्, ठुलो भाँडामा सानसाना भाँडोहरू अँट्छन्। तर सानो भाँडो खोज्नु भयो भने भोलि गएर ठुलो भाँडो आयो भने राख्ने कहाँ, किनकि सानो भाँडोभित्र अवश्य हुँदैन। त्यसकारण जीवनमा खोज्ने कुरा भनेको के हो त भन्नाले, सबभन्दा ठुलो कुरा खोज। पार्वतीले खोजे कि सबभन्दा ठुलो कुरा के त भन्नाले, मलाई महादेव चाहिन्छ, त्यहाँभन्दा मुनि चाहिँदैन। अनि त्यो मुनिका कुरा आउँदाखेरि पनि त्यसलाई रिजेक्ट गर्न सक्ने ताकत हुन्छ, किनकि मैले खोजेको ठुलो कुरा। अब त हाम्रो जीवनमा मुनिकै मुनिको कुरा आउँछ, ठुलो कुरा त आएकै होइन, अनि त्यसलाई रिजेक्ट त गर्नै सक्दैन। अनि हामी पनि मुनि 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 हिँड्दै, हाम्रो हालत पनि मुनि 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 हिँड्ने भएकोले हामीलाई मुनि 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 मुनिकै व्यवहार गरिदिन्छ सबै। मुनि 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 भनेर बोलाइदिन्छ। क्यान यु इमेजिन इट? वी आर बिङ युज्ड इन दिस वे। त्यसैले यहाँनिर चाहिँ यो मैले ध्यानबाट कसरी शक्तिशाली हुन्छ, कसरी इम्पावरमेन्ट हुन सकिन्छ भन्ने कुराको हाम्रो शास्त्रमा भएकै उदाहरण के दिए त भन्नाले, पार्वती डिड नथिङ, सी वाज मेडिटेटिङ, होइन त? उनले चाहिँ महादेव पोइ पाउँ या श्रीमान महादेवलाई नै बनाऊ भनेर के गर्नुभएको? महादेवलाई श्रीमान बनाउनको लागि केही पनि गर्नुभएको होइन। सी डिड मेडिटेसन, सी वाज मेडिटेटिङ। खालि मेडिटेसन गर्दै गर्दै गर्दै, त्यो मेडिटेसन के त? भिजुअलाइजेसन। त्यही भिजुअलाइजेसन्सबाट अन्ततः महादेव चाहिँ प्रकट भए र महादेवको
पार्वतीसँग बिहे पनि भयो र एउटा शानदार कपलको रूपमा जहिले पनि रहिरह्यो कथामा। अब यसको सन्देश के त भन्नाले, हे मान्छेहरू, तिमीले जे खोज्यौ त्यही पाउँछौ, जिन खोजा तिन पाइया, गहरे पानी पैठ, मैं बौरी डुब दरी रही किनारे बैठ। सन्त कबीरले पनि त्यही भनेको, गहिरो मनभित्रको गहिरो पानीमा छिर। यो संसारमा होइन, छिर्ने संसारमा होइन मित्र, मनभित्र, आफ्नो मनभित्र छिर। तिमीले जे खोज्छौ ती सारा कुरा त्यही भित्र छ। यो सन्त कबीर वचनलाई फेरि पनि सुन्नुहोस्, जिन खोजा तिन पाइया, तिमी जे खोज्छौ त्यही पाउँछौ, जिन खोजा तिन पाइया। तर त्यो कुरा संसारमा खोज्ने होइन नि त, फेरि कहाँ खोज्ने? पहिला मनमा खोज्ने। संसारका कुरा त तानेर आउँछ मित्र, कहाँनिर आउँछ? तानेर। तिमीले त मन खोज्ने हो, मनलाई चुम्बकीय शक्ति बनाऊ, संसार त यसरी वाट वाट वाट। जसरी हामीले देख्छौँ चाहिँ एउटा चुम्बक भनौँ, यसलाई चुम्बक टक्क बस्छ होइन त? चुम्बक टक्क राख्न साथ चाहिँ फलाम चुम्बकलाई देख्न साथ के गर्छ? उत्तिन थाल्छ, वाट वाट वाट। अब हामीले चाहिँ कस्तो हाम्रो दिग्भ्रम हुन्छ भने, हाम्रो भ्रम कस्तो हुन्छ, सम्भ्रम कस्तो हुन्छ भने, चुम्बक छ, फलाम छ, चुम्बकले फलामलाई तानिरहेको हामी देख्दैनौँ। हामी के देख्छौँ? फलाम कुदिरहेको देख्छौँ। चुम्बकले तानिरहेको देखिन्छ? चुम्बकले तानेको चुम्बकको हातै हुँदैन, खुट्टा पनि हुँदैन, जुत्ता पनि हुँदैन। त्यसकारण चुम्बकले स्वाट स्वाट तानेको हामी देख्दैनौँ, तर हामी के देख्छौँ त? फलाम कुदिरहेको देख्छौँ। कैन यु इमेजिन? फलाम कुदिरहेका देख्छौँ, चुम्बकले तानिरहेको देख्छौँ देख्दैनौँ। हो त्यस्तै शक्तिशाली मान्छेले हाम्रो पैसा तानिरहेको मात्रै देख्छौँ हामी। शक्तिशाली मान्छेले मान तानेको हुन्छ, सम्मान तानेको हुन्छ, शक्ति तानेको हुन्छ, सबै कुरा तान्छ उसले। तर हामीले के देख्दैनौँ त भन्नाले, उनले आफ्नो ब्रेनलाई, उसले आफ्नो मस्तिष्कलाई चुम्बक बनाएको, पावरफुल बनाएको हामी देख्दैनौँ। याद राख्नुहोस् त्यो कुरा। उनले आफ्नो मस्तिष्कलाई बढीभन्दा बढी प्रयोग गरिरहेको हामी देख्दैनौँ। एउटा कलाकार बन्नको लागि सबभन्दा बढी मस्तिष्कको प्रयोग हुन्छ। एउटा वैज्ञानिक बन्नको लागि मस्तिष्कको सबभन्दा बढी प्रयोग हुन्छ। एउटा मान्छे सफल हुनको लागि मस्तिष्कको सबभन्दा बढी प्रयोग हुन्छ। मस्तिष्कको उनको प्रयोग भइरहेको त हामी देख्दैनौँ। हामीले त के देख्छ? फुर्ती कति लाउँछ, त्यत्रा ठुल्ठुलो घर बनाए, हेर कति फुर्ती गरेको भन्छ। उनले पैसा कमाएको मात्रै देख्छौँ हामीहरू। उनले घर ठड्याएको देख्छौँ, तर त्यो घर ठड्याउनको लागि उसको ब्रेन कति प्रयोग भयो, कसरी प्रयोग भयो, कति प्रयोग भयो, किन प्रयोग भयो, कसरी प्रयोग गरिदियो, वी नेभर एभर थिङ्क अबाउट द्याट। होइन त? कसैले चाहिँ अब जागिर खायो, ठुलै जागिर, 2-4 लाख कमायो भने ल्याएर सालीको सानेर भन्छ। हिजोसम्म हामीसँग गुच्चा खेल्ने लङ्गोटिया मान्छे अब चाहिँ यत्रा फुर्ती कार-सार चढेर हिँड्छन्। हेर त हेर भन्छ। उनले त्यो कार तान्नुमा, उनले ठुलो जागिर तान्नुमा, उनले चाहिँ स्ट्यान्डर्ड श्रीमती ल्याउनुमा या स्ट्यान्डर्ड श्रीमान पाउनुमा मस्तिष्कको कति प्रयोग भयो, किन प्रयोग भयो, कसले प्रयोग गराइदियो, यो कहिले पनि खोज्दैनौँ हामी। हामी त ईर्ष्या गर्छौँ, दाहा गर्छौँ, जलन गर्छौँ। याद राख्नुहोस्, कमजोर मान्छेको काम चाहिँ ईर्ष्या गर्नु नै हुन्छ। फेरि जहिले पनि ईर्ष्या गरेर बस्छ। त्यसकारण त्यहाँ विज्ञान छ, उसँग चाहिँ पैसा तानिएर आएको छ, उसँग चाहिँ शिक्षा तानिएर आएको छ, उसँग चाहिँ देश विदेश घुम्ने लाइसेन्स या पासपोर्ट या भिजा तानिएर आएको छ भने उसमा केही विज्ञान छ। त्यहाँ त समथिङ इज गोइङ इनसाइड द ब्रेन। के मैले भनिहालेँ नि, त्यो तानिएको कुरा मात्रै हेरेर भएन, तान्ने कुरो चाहिँ हेर्नु पर्यो। द्याट्स द ब्रेन। पार्वतीले महादेवलाई यसरी तान्दिन्। कसरी तान्दिन्? कसरी? द्याट्स इट। पार्वतीले महादेवलाई यसरी तान्दिन्। पार्वती डिड नथिङ। पार्वती महादेवको पछि लाग्यो होइन, कुदेर सिटी बजाएर महादेव आउने भनेको हो, गुलाबले आई लभ यु डार्लिङ भनेको हो, केही पनि गरेको होइन पार्वती। सी वाच एट पार्वती। पार्वती वाज डुइङ नथिङ। केही पनि गरिरहनु भएको छैन पार्वतीले। उहाँले के गर्नुभयो? म केही पनि गर्दैन, म टक्क बस्छु, ध्यान गर्छु, भिजुअलाइज गर्छु, मेडिटेसन गर्छु। महादेव प्रकट हुनुभयो। महादेवलाई मैले पोइ पाऊँ भनेर कल्पनामा मैले हात समाएँ।
बर्माला पहिल्यै दिएँ, महादेवले पनि मलाई श्रीमती स्वीकार गर्नुभयो, म धन्य भएँ। द्याट्स अल। All she was doing is she was activating the brain. त्यसले चाहिँ मस्तिष्कलाई युज गरिरहनु भएको थियो पार्वतीले। त्यो मस्तिष्क, त्यो भिजुअलाइजेसन, त्यो मेडिटेसन, त्यही माध्यमबाट एउटा चुम्बकीय शक्ति बन्यो। त्यो चुम्बकीय शक्तिले महादेवलाई तान्यो। That's it. It's the simple story. The message is very deep. The story is simple, but the message is very deep. The message के त भन्नाले हे मान्छेहरू हो, के मान्छेहरू हो? हे मान्छेहरू हो, तिमीले पनि संसारमा खोज्ने चिज पहिला संसारमा होइन खोपडीमा खोज। खोपडीमा कहाँ खोज? खोपडीमा खोज। संसारमा भएका कुरोमा सानोतिनो कुरा नखोज, किनकि त्यो नपाउँदाखेरि पनि पीडा हुन्छ, पाउँदा पनि पीडा हुन्छ। सानो खोजे पनि पाइन्छ, ठुलो खोजे पनि पाइन्छ। सानो खोजे छिटो पाइन्छ, ठुलो खोजे ढिलो पाइन्छ। फरक यति मात्रै, सानो खोजे छिटो पाइन्छ, ठुलो खोजे ढिलो पाइन्छ। तर सानो खोजे भने फेरि अर्को सानो खोजिन्छ, अनि फेरि अर्को सानो खोजिन्छ। जिन्दगीभर खोजमा जान्छ। त्यसकारण सानो नखोज, ठुलो खोज, अलिकति ढिलो पाइन्छ। तर हाम्रो डायलग के भयो? छिट्टै खाउँ, छिट्टै खाउँ, छिट्टै खाउँ, अनि जल्दै मरौँ। तात्तै खाउँ अनि जल्दै मरौँ। हाम्रो बानी त्यो भयो। तात्तै खाउँ, अलिक कुरीको भए हुन्थ्यो नि, धैर्य गरेर जल्नु त पर्दैन। जली जली चाहिँ जिब्रोलाई चाहिँ जलाएर मार्छौँ हामी। पकाउन साथ क्वाप मुख, मोमो खाउने डायलग हेर्नुहोस् न त्यहाँ। क्वाप मुख मार्छ, मोमो खाएको हो कि आगोको डल्लो निलेको थाहा छैन। त्यस्तरी होटलमा खाइरहेको हुन्छ, मानौ यहाँ एउटा फ्यान भए जस्तो कि। जस्ट थिङ्क यार, जस्ट थिङ्क। हामीले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा यो अहिलेको सन्देशबाट, जस्ट अ भेरी सिम्पल सन्देश। संसारको सबै कुरा तिमीलाई सित्तै दिइनेछ। वाट एभर यु वान्ट टु फाइन्ड, जुनसुकै कुरा पनि, सिकेट द किङडम अफ हेभन फर्स्ट। सिकेट द किङडम अफ हेभन फर्स्ट। जिजसले कतै बताएका थिए, स्वर्गको राज्य आफूभित्र खोज, अनि संसारका सारा कुरा सित्तैमा दिइनेछ। Seek the kingdom of heaven first, and all these things will be given unto you. तिमीलाई यी सारा कुरा सित्तै दिइनेछ। पहिला आफूलाई खोज। हेर्नुहोस् है, जिजसको प्रकारान्तरमा पार्वतीले गरेको कुरा र जिजसले गरेको कुरा प्रकारान्तरमा उस्तै छ। आफूलाई आफूभित्र पहिला खोज। जिजसले पनि भनेको त्यही हो। तिमी भित्र स्वर्गको राज्य छ, त्यो राज्यलाई क्याप्प हस्तगत गर्न सक्यौ भने यो संसार त त्यतिकै तानेर आउँछ। चुम्बकले फलाम ताने जस्तै संसारका धन, संसारका सुख, संसारका सारा कुरा त यत्तिकै वाट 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 तानिन्छ। तर तिमीले आफूलाई शक्तिशाली बनाउनु, आफूलाई खोज्नु। सो जिजसले भनेको कुरा र पार्वतीले देखाउनु भएको बाटो इट्स द सेम थिङ। याद राख्नु, समस्या केही पनि छैन। माथि माथि गयो भने हिन्दू, बौद्ध, जैन, सिख सबै समाप्त हुन्छ। तल तल आयो भने यिनीहरू नै गोरागोर लडेर बस्छ। सो जिजस, कृष्ण, बुद्धलाई सुन्नुहोस्, हिन्दू, क्रिस्चियन, बुद्धिस्टलाई नसुन्नुहोस्। उनीहरूलाई सुन्यो भने झगडा मात्रै हुन्छ। त ठिक कि, म ठिक कि, गोलबेडा ठिक कि, प्याज ठिक, यो पनि कुरा हो र भने क्या यार? हिन्दू ठिक कि, बौद्ध ठिक कि, जैन ठिक कि, सिख ठिक? यो त गोलबेडा ठिक कि, रामतोरिया ठिक कि, प्याज ठिक? खाएर हेर सबै ठिक। क्या यार? खाने कुरा न हो, यही खाने कुरा हो यार। ठिक र गलत भनेर विवाद गर्ने कुरा होइन। ये खायो भने, if you take it into your mouth and if you chew it and swallow it down, then it will be digested and it is wonderful, whatever it is. अनि गोलबेडा खाने मान्छेले प्याज खानु हुँदैन भन्ने छ नि? हिन्दू मान्नेहरूले क्रिस्चियन मान्नु हुँदैन भन्छ, क्रिस्चियन मान्नेहरूले बुद्धिस्ट मान्नु हुँदैन। अरे यार, चिउरा खाएपछि भात खानु हुँदैन भन्ने नियम छ। अनि पानी पिएपछि चिया पिउनु हुँदैन भन्ने नियम छ। चिया पिउने मान्छेले दुध पिउनु हुँदैन भन्ने नियम छ। यो सारा कुरा मान्छेलाई भ्रममा पार्ने कुरा भएन।
अनि मान्छेले मान्छेलाई लडाउने, त ठिक कि म ठिक? व्हाट डज इट मीन? गरेर हेर्ने हो भने सबै ठिक, नगर्ने हो भने सबै बेठिक। जाने हो भने जुनै बाटोबाट गए पनि गन्तव्य पुगिन्छ, नजाने हो भने कुनै बाटोबाट पनि पुगिन्छ। अब यस्तो बाटो छ नगएर पनि पुग्ने कुनै बाटो छ? ल मलाई बताउनु नगएर पुग्ने बाटो। जस्तै यहाँबाट बिरगञ्ज जानु छ, प्लेनबाट उडे पनि हुन्छ, हिँडे पनि हुन्छ, होइन त? अनि नगइकन पुग्ने एउटा बाटो बताइदिनुहोस् त, छ त्यस्तो? नो, जुनै बाटोबाट पनि हिँड्नुपर्छ, हिन्दूबाट पनि, बुद्धिस्टबाट पनि, जैनबाट पनि हिँड्यो भने पुग्ने हो, नहिँड्यो भने कोही पनि पुग्दैन। त्यसकारण बाटो हिँड्नलाई बनाएको। त्यसैले मैले भनिहालेँ, जिजसको वचन र पार्वतीको प्रक्रियामा केही पनि फरक छैन। इज द सेम थिङ, युज योर माइन्ड। त्यसकारण मेडिटेसनको प्रसङ्ग मैले चाहिँ उब्काइहालेँ यहाँहरूलाई। यो उब्काइसकेपछि यसलाई उठान गरेपछि बैठान गर्नुपर्छ, यसलाई चाहिँ अब बसाउनुपर्छ। त्यो कुरो के त भन्नाले, संसारमा तपाईँले खोज्नु भएको धन या श्रीमती, कस्ता खालको श्रीमती चाहियो तपाईँलाई? श्रीमान कस्तो खालको चाहियो? छोराछोरी कस्तो खालको चाहियो? कस्तो देशमा गएर बस्न चाहनुहुन्छ? तपाईँ कुन स्ट्याटसको लाइफ बाँच्न चाहनुहुन्छ? यो जम्मै कुरा बाहिर खोज्यो भने तपाईँ जिन्दगीभर पतन हुन्छ। नो, छन् त ती कुरा बाहिरै छन्, तर खोज्ने बाहिर होइन, खोज्ने आफूभित्र शक्ति। जसरी पार्वतीले, महादेव त बाहिरै थिए नि, तर पार्वतीले बाहिर खोजिनन्। महादेवको पछि पछि लागेर लभ लेटर त दिन गएनन्। डार्लिङ आई लभ यु लाभ दिएर आउँथ्यो, यदि त्यसरी पछि पछि लागेको भए, होइन त? जिन भनिन्छ, बिन मागे मोती मिले, मागे मिलेन भिख रे के। नमागिकन मोती पनि पाइन्छ, मागेर भिख पनि पाउँदैन। भिख माग्न जा छैन भन्ने पठाइदिन्छु नि। नमाग्ने मान्छेलाई बरु चाहिँ ज्ञानी मान्छे भइदियो भने चाहिँ के गर्छ, यसलाई दिउ न भन्ने चाहिँ मन जाग्छ मान्छे हो। त्यसकारण एउटा कुरा चाहिँ पक्कै बुझ्नुहोस्, पार्वतीको यो बाटोमा, यो मेडिटेसनको बाटो हो, यो बाटोमा प्रष्टै कुरो के छ त भन्नाले, तिमीले ध्यान गर। जे कुरा जीवनमा खोजेका हौ ध्यानमा, त्यसलाई तपस्या भनियो। तपस्यामा ध्यानमा खोज, त्यसलाई प्राप्त भयो। जसरी महादेव श्रीमान पाइयो, त्यस्तै अब त जागिर खोजिरहनु भएको छ भने शान्ति होइन, ठुलै जागिर हाकिम भएको कल्पना गर। श्रीमती पनि चाहिँ सोलमेट खोज्नु, सानसानै होइन, त्यो आइसकेपछि झगडा गरेर बाँच्न नपरोस्। सोलमेट जससँग बाँचेपछि जन्म जन्मसम्म यात्रा गर्न सजिलो होस्, त्यस्तो सोलमेट खोज्नु। छोराछोरी पनि आफूले भने जस्तो आज्ञाकारी श्रवण कुमार जस्ता छोराछोरी खोज्नु। यसरी कल्पनामा अब भएकाहरूले हामीले के खोज्नु सर भने नसोध्नु फेरि। यो नभएकाहरूको कुरा हो। भएकाहरूले अर्कै लक्ष्य खोज्ने, जीवनमा कुन कुन उचाइमा जाने हो, कहाँ कहाँ जाने हो खोज्दै गर्नु। त्यो जम्मैलाई साधना बनाउनुहोस्, साध्य बनाउनुहोस्। साधनाबाट साध्यतिर जानुहुन्छ। ल म ध्यान गरेँ, दिनको बिहान 20 मिनट, बेलुका 20 मिनट, दिउँसो 20 मिनट, दिनको 3वटा चाहिँ ध्यानमा मैले चाहेको चिज चाहिँ खोजेँ भने यसले चाहेको चिज आज नभए भोलि, भोलि नभए पर्सि, महिना दिन नभए 2 महिना, 4 महिना, 10 महिना या 2-4 वर्षमा खोजेको कुरा हेरेर जति ठुलो कुरा खोजिन्छ अलि ढिलो हुन्छ, जति सानो कुरा खोजिन्छ त्यति छिटो पाइन्छ। तर पाइने सबै ध्यानबाटै हो, ध्यानबाटै हो, ध्यानबाटै हो। यो चरण, एक चरणको कुरा। पार्वतीको सन्देश या जिजसको सन्देश या सन्त कबीरको सन्देश चाहिँ यही हो कि तिमी आफूभित्र डुब, संसार तिम्रो पछि पछि लाग्छ। फेरि पनि डायलग कि तिमी आफूभित्र नियमित रूपमा डुब। ब्रेनको बढीभन्दा बढी प्रयोग गर। अब कल्पना गर्नु त ब्रेनको प्रयोग गर्नु हो, त्यहाँ चाहिँ त्यो टेलिभिजन हेरेर तमासा हेरेर टुवा परेर हेर्दा त ब्रेनको प्रयोग कम हुन्छ। तर आफैले नाच्न खोज्दा या आफैले ध्यान गर्न खोज्दा, आफैले प्रयास गर्न खोज्दा त हुन्छ नि हो। त्यसकारण तिमीले ध्यानमा डुब। अब यहाँनिर यो मत्ती भ्रम चाहिँ यो नहोस् फेरि कि ध्यानमा डुबिसकेपछि, ध्यानमा लागिसकेपछि मान्छेले जे खोज्यो त्यो सबै कुरा पाइने। त मैले भने सर त्यत्तिकै चुपचाप बसेर ध्यान गर्दा खुइ त्यो पैसा आउने हो होइन, त्यो चाहिँ सिस्टम होइन। फेरि ध्यान गरिसकेपछि यहाँ सुन्नुहोस्, तपाईँको केमिकल चेन्ज हुन्छ शरीरभित्र। तपाईँलाई कम भइरहेको साहस बढाउने केमिकल आउँछ, बुद्धि कम छ भने बुद्धि बढाउने केमिकल आउँछ, धैर्य कम छ भने धैर्य बढाउने केमिकल आउँछ शरीरमा। जसरी कागती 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 भनेर ध्यान गर्नुहोस्, रियाल आउँछ। आउँछ कि आउँदैन? आउँछ। कागती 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 भनेर ध्यान गर्नुहोस्, त्यहाँबाट रियाल आउँछ, एन्जाइम्स आउँछ। त्यो एन्जाइम्सबाट कागतीलाई पचाउने ताकत आउँछ, अमिलोलाई पचाउने ताकत आउँछ। त्यस्तै तपाईँले भविष्यमा खोजेको कुरा प्राप्त गर्नको लागि जुन तपाईँलाई ऊर्जा चाहिने हो त्यो ऊर्जा ध्यानबाट प्राप्त हुन्छ, भित्रबाट केमिकलको रूपमा प्राप्त हुन्छ।
अनि त्यो ऊर्जा प्राप्त भएपछि यहाँ कल्पना गरिएको छ, अर्को प्रयास जारी हुन्छ। अनि प्रयास गर्दाखेरि अलि बेसी प्रयास गरिन्छ, बुद्धि लगाउँदा अलि बेसी बुद्धि लगाइन्छ, अनि धैर्य धारण गर्नुपर्ने ठाउँमा अलि बेसी धैर्य धारण गरिन्छ, प्राप्त भयो। ध्यानको विज्ञान त्यही हो। यो ध्यानको पहिलो भाग हो, यो पहिलो चरण हो। यति पूरा भइसकेपछि अब जीवन भनेको के हो त भन्नाले अन्तिम जीवनको मान्छेको दुःख भनेको मेट्नको लागि, दुःखबाट मुक्त हुनको लागि आफ्नो मनलाई पूर्णतया नियन्त्रण गर्नुपर्छ, मनबाट मुक्त हुनुपर्छ, मनलाई शून्य बनाउनुपर्छ। हो त्यो ध्यान बुद्धले सिकाएको ध्यान या महावीर या कृष्ण या कुनै पनि आध्यात्मिक संस्थाहरूले सिकाउने ध्यान अहिले पनि त्यो ध्यान उनीहरूको उद्देश्य के हुन्छ त भन्नाले शून्यतिर जाने। तर मैले के भनिरहेको छु भन्नाले खबरदार, शून्यतिर एकैचोटि जानु सक्दैन मान्छे। सबभन्दा पहिला भिजुअलाइजेसनको माध्यमबाट संसारलाई बनाएर संसार प्राप्त गरिसकेपछि ऊ स्वतः मुक्तितिर जान्छ। अन्यथा शून्यसम्म चाहिँ जाने यात्राको नाउँमा मान्छेहरूलाई चाहिँ अल्मलाई दियो भने ऊ घरका न घाटका बन्छ। 20 वर्ष ध्यान गर्छ, 30 वर्ष ध्यान गर्छ, न पैसा कमाउँछ, न नाम कमाउँछ, न समाजमा ऊ चाहिँ गुरु भएर बस्न सक्छ, सबै गुरु पनि हुँदैन, अनि ऊ भ्रममा मात्रै पर्छ। उनले मुक्ति पनि पाउँदैन, शून्यतातिर पनि जाँदैन, र संसार जुन प्राप्त गर्न सक्थे त्यो पनि प्राप्त गर्दैन। त्यसरी कन्सियस माइन्डबाट सुपर कन्सियसमा जाने, विचारबाट शून्यमा जाने जुन ध्यानको प्रक्रिया छ त्यो सिलसिलाबद्ध रूपमा जानुपर्छ। पहिला पार्वती प्रोसेसबाट जानु पर्यो, अनि मात्रै लास्टमा त्यो मुक्तिको प्रोसेस आउँछ। मुक्तिको प्रोसेस भन्दा अगाडि ध्यान जति गर्नु, जप जति गर्नु, मन्त्र जति गर्नु, शून्य झलक्क आ जस्तो हुन्छ, फेरि शून्य भागिदिन्छ। त्यसरी गर्यो भने मान्छे ध्यानको नाउँमा भ्रममा पर्छ। ध्यानको नाउँमा उसले संसार पनि गुमाउँछ, किनकि संसारको लागि केही गरेकै हुँदैन, संसार गुम्यो। अनि संसारको स्वाद नपाएसम्म, संसार प्राप्त नभएसम्म, भने जस्तो जीवन नआएसम्म के हुन्छ त भन्नाले मनमा झलझल के आउँछ, मैले यो पाएको छैन, त्यो पाएँ। ध्यान बस्दाखेरि ध्यानमा आइरहेको हुन्छ, त्यो तरुणीसँग बिहे गर्नु पायो भने, त्यति पैसा कमाउनु पायो भने, त्यो फलानले घर बनायो, यसकाले यो गर्यो, यो जम्मै कुराले तपाईँलाई डिस्टर्ब गर्यो भने अनि तपाईँ शून्यसम्म कहिल्यै जानु सक्नुहुन्न। तर ध्यानको माध्यमबाट पार्वतीले खोजे जस्तै चाहिने चिज सबै कुरा प्राप्त भयो भने अब त्यो ध्यान के काम? अब सबै कुरा प्राप्त भइसक्यो, अब के काम त्यो ध्यान? अब कस्तो ध्यान चाहियो? विचारबाट शून्य ध्यान। त्यो ध्यानमा हामी जुन दिनमा पुग्छौँ, जुन बेलामा पुग्छौँ, देन यु आर एनलाइटेन्ड। मैले जुन व्याख्या गरेँ त्यो सिलसिलाबद्ध हो। तपाईँ एउटा जीवनबाट, एउटा सांसारिकताबाट ध्यानको व्यवस्थामा आउनु पर्यो। कस्तो ध्यान? पार्वतीको सिस्टमको ध्यान, माइन्ड टेक्नोलोजिकल ध्यान। यो ध्यानबाट तपाईँलाई सम्पन्न बनाउँछ, र यो सम्पन्नतामा टेकिसकेपछि लास्टमा तपाईँ लास्टमा समाधिको लागि आफै तयार हुनुहुन्छ। होइन भने त्यत्तिकै चाहिँ जति पनि यो धर्मसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित संस्थाहरूले सिकाउने मुक्तिका कुराहरूसँग हामी डाइरेक्ट जोडिन थाल्यौँ भने हामी 20औं वर्ष ध्यान गर्दाखेरि पनि अल्मलिने चाहिँ सम्भावना बढ्छ। सिस्टमेटिकली हामी त्यहाँ पुग्न सक्दैनौँ भन्ने मेरो यो 30 वर्ष 31 वर्षको साधनाको निचोड हो, बुझाइ हो, जिन्दगीले दिएको सबक हो, पाठ हो। यी कुरा मैले यहाँहरूलाई पस्केँ। यही कुरा मैले बुझेर जानेर नै मुक्तिसम्म जाने त हाम्रो लक्ष्य नै हो, निर्वाण हाम्रो लक्ष्य नै हो, इन्लाइटेनमेन्ट हाम्रो लक्ष्य नै हो। तर त्यहाँ जान अगाडि सबभन्दा पहिला शक्ति चाहियो, संसारलाई कन्ट्रोलमा ल्याउन सक्ने, आफूलाई कन्ट्रोलमा ल्याउन सक्ने ताकत चाहियो। त्यो ताकतको लागि नियमित साधना गर्नु पर्यो। द्याट्स अल। त्यस कारण एकछिन अब ध्यान गरौँ। ढाड सिधा, गर्दन सिधा, आँखा बन्द। मनमा नै संकल्प गरौँ, म ध्यानको सबै नियम पालना गर्छु। नियम नम्बर 1, हात गोडा म चलाउँदिनँ, आँखा बन्द। हात गोडा केही पनि चलाउँदैन ध्यान नसकेसम्म। नम्बर 2, अब यहाँले जुन खोज्ने हो ध्यानको गहराइमा डुब्न, त्यसको लागि सबभन्दा पहिला आफ्नो लक्ष्यलाई अगाडि ल्याउँ। तपाईको जीवनमा चाहिने एउटा चीज के हो? जुन चीज प्राप्त भएपछि आफ्नो जीवन धन्य हुन्छ। जसरी पार्वतीले शिव प्राप्त भएपछि जीवन धन्य हुन्छ भनेर ठानिन्, तपस्या गरिन्, ध्यान गरिन् र शिवजीलाई प्राप्त गर्नुभयो। त्यस्तै तपाईको जीवनमा पनि सर्ट टर्म, मिड टर्म, लङ टर्म गोल गरी, साना, बीच, मझौला र ठुलो गरी के चीज खोज्दै हुनुहुन्छ त्यसलाई चाहिँ कल्पनामा ल्याउँ।
त्यसलाई छामछाम छुमछुम गरौँ, त्यसलाई सुँगौँ, त्यसलाई त्यसको आवाज छ भने सुनौँ, स्वाद छ भने चाखौँ, त्यसलाई खेलौँ र मानौ फिल गरौँ मैले त्यो प्राप्त गरिसकेँ। इमोसनली भन्नुहोस् यस मैले यही खोजेको। यदि चित्र आइरहेको छैन भने अटो सजेसन दिनुहोस्। जसरी महादेव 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 भन्नु र महादेवको चित्र ल्याउनु इक्विभ्यालेन्ट बराबर हो। त्यस्तै तपाईलाई चाहिँ धनको चित्र आइरहेको छैन भने रकफेलरले जस्तै आई एम बाउन्ड टु बी रिच, आई एम बाउन्ड टु बी रिच, आई एम बाउन्ड टु बी रिच, त्यो काफी छ। त्यसलाई दोहोऱ्याउनु इमोसनली। अब अलिकति इमोसनमा जानको लागि तबला चलाउनु, श्वास चलाउनु सक्छ। फास्ट ब्रिदिङ, नाकबाट मात्रै, जिउ चलाउनु पर्दैन, नाक मात्रै। फास्ट ब्रिदिङ यो पनि तपस्याको स्वरूप हो। तपस्यामा गाह्रो हुन्छ, नामै तप। तपस्यामा गाह्रो हुनु अनिवार्य छ। तपस्यामा गाह्रो हुनु अनिवार्य छ। तप भनेको तताउनु हो, तताउनु हो शरीरलाई। शरीर तताउनुको लागि तपाईले मेहनत गर्नुपर्छ। तपस्या त्यतिकै हुँदैन, याद राख्नुहोस्। तपस्या तपस्या तपस्या, यो तप भनेको तपाउनु। त्यसको लागि मरी मेटेर श्वासलाई तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै तान्दै फाल्दै जे पर्ला पर्ला। यदि तातिएन शरीर भने तपस्या होइन, यदि तातिएन शरीर भने तपस्या होइन। हामीले यो गर्न खोजेको तपस्या हो। यो तपस्यालाई चाहिँ याद राख्नु। Fast, fast, fast breathing. Fast, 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 fast. Fast, जति सकिन्छ फास्ट। यो तपस्या हो, यो तपस्या हो। त्यसकारण तपाईले तपाउनु पर्छ आफूलाई, दुखाउनु पर्छ आफूलाई, पीडाउनु पर्छ आफूलाई। श्वास नाकबाट मात्रै 1 मिनेटमा 120 पटक श्वासको रफ्तारले जे पर्ला पर्ला। जति लगानी गरियो त्यति नै नाफा फर्किने हो। जति लगानी गरिन्छ, एभ्री एक्सन हैज एन अपोजिट एन्ड इक्वल रिएक्सन। फास्ट फास्ट तपस्या हो यो। गरे गरे जस्तो नगरे नगरे जस्तो नगर्नुस्, यसले फाइदा पाउँदैन। फाइदाको लागि मेहनत गर्नुस्, फाइदाको लागि मेहनत गर्नुस्, मेहनत परिश्रम गर्नुस्। यो टेलिभिजन हेरे जस्तो होइन, टेलिभिजन भित्र काम गरे जस्तो हो। यो टेलिभिजन हेरे जस्तो होइन, यो दर्शक बने जस्तो होइन, कलाकार बने जस्तो काम गर्नुस्। दर्शक जस्तो नबन्नुस्, कलाकार जस्तो बन्नुस्। दर्शक जस्तो नबन्नुस्, कलाकार जस्तो बन्नुस्। दर्शक जस्तो नबन्नुस्, कलाकार जस्तो बन्नुस्। फास्ट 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 गो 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 गो।
अन्तिम धक्का दिउँ, अन्तिम धक्का फास्ट। याद राख्नुहोस्, तपाईँ तपस्या गर्दै हुनुहुन्छ। तपस्या तपस्या तपस्या। अब गहिरो सास तानेर रोक्नुहोस्। यदि तपाईलाई ब्लड प्रेसर छैन भने, छारे रोग छैन भने, मुटुको रोग छैन भने रोक्न सकिन्छ, अन्यथा रोक्नु पर्दैन। भिजुअलाइजेसन गर्नुहोस् र श्वास रोकुन्जेल पनि आफ्नो लक्ष्यलाई भिजुअलाइज गर्नुहोस्। अब हामी कार्यक्रमको अन्तिम चरणमा यहाँहरुकै क्वेशन एन्सर गर्दैछौँ। बेलुका सुत्ने बेलामा मेरो वंशावलीको 50औं व्यक्तिको, मभन्दा अघिल्लो पुस्ता 50औं व्यक्तिको ऐतिहासिक प्रमाण पनि मसँग छ, जुन मभन्दा अघिल्लो पुस्ताले साभार गरेर राख्नु भएको रहेछ। म दैनिक त्यसलाई एकाग्र भएर सोच्ने र पहिला पढ्ने र पछाडि त्यसैलाई भिजुअलाइज गरेर सोच्ने गर्दछु। तत्पश्चात गत शनिबार बेलुका राति सुत्ने बेलामा गुरुको वास्तविक स्वरूपको पनि मैले भिजुअलाइज गरेँ। तत्पश्चात मलाई सपनामा के देखायो भने मेरो गाउँमा एउटा पुरानो विद्यमान जीर्णोद्धार एउटा धारा थियो, ऐतिहासिक धारो। त्यो धारा अहिले जीर्ण अवस्थामा छ। मैले त्यो धाराको अघिल्लो वास्तविक स्वरूप देखेँ र त्यो धाराको सङ्लो पानीमा मैले नुहाइरहेको सपना देखेँ। यसको सङ्केत के होला बताइदिनु भए म आभारी हुने थिएँ। त बन्धुहरू, एसके स्याङताङजीले सपना सम्बन्धी प्रश्न सोध्नु भएको छ। उहाँले सपनामा धारामा नुहाइरहेको सङ्लो पानी देखेको भन्ने सपनाको अर्थ के हो भनेर बुझ्न खोज्नु भएको छ। त्यो व्यक्तिगत सपनाको व्याख्या गर्नको लागि व्यक्तिगत इतिहास थाहा पाउनुपर्छ। याद राख्नुहोस् यसलाई। किनकि एउटा पानी, सङ्लो पानी देख्नु, नुहाउनु देख्नु एकजना डाक्टरको लागि एउटा अर्थ हुन्छ भने एकजना पुलिसको लागि अर्कै अर्थ हुन्छ। त्यो एकजना राजनेताको लागि सङ्लो पानी देख्नु र त्यसमा नुहाउनु एउटा अर्थ हुन्छ भने एउटा अपराधीले त्यही देख्यो भने त्यसको अर्थ अर्कै हुन्छ। त्यसकारण सपनाको युनिभर्सल व्याख्या हुँदैन, किनकि सपना भनेको हाम्रो कन्सियस माइन्डमा घटेका घटनाको सिम्बोलिक एक्सप्रेसन हो। जिन्दगीमा धेरै कुरा घटिरहेका हुन्छन्, त्यो घटिरहेको कुराको सङ्केतको रूपमा सपना आउँछ। त्यसैले मैले सबैलाई काम लाग्ने जवाफ मात्रै दिनु पर्दा सपना नेगेटिभ पनि आउँछ, सपना पोजिटिभ पनि आउँछ, सपना न्युट्रल पनि आउँछ। यो काम लाग्ने कुरा। यदि आफूलाई दुखाउने खालको सपना आयो भने त्यो नेगेटिभ सपना हो। कसैले लखेटेर ल्याएको, कसैले पिटेको, माथि चढ्दै जाँदाखेरि खसेको, खोला तर्न खोज्दा बगेको, सर्प देखेको, सर्पले टोक्न खोजेको या टोकेको, या बाघले लखेटेको या भूत प्रेतको आभास भएको, यस्ता सपना जम्मै नेगेटिभ सपना। यसको उल्टो राजनेताहरू भेट्नु, भगवानहरू भेट्नु, अनि सपनामा प्रेमी प्रेमिकाहरू भेट्नु, महान मान्छे फेला पार्नु, गुरुहरूको दर्शन हुनु, नदीलाई तर्न सक्नु, बगार नलाग्नु, आकाशमा उडेर गन्तव्यमा पुग्नु, उडेर खस्नु नेगेटिभ भयो, उडेर गन्तव्यमा पुग्नु पोजिटिभ सपना भयो। यदि पोजिटिभ सपनाहरू आइरहेका छन् भने यसको अर्थ हो भाइ या बहिनी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको जीवनमा लाइन क्लियर छ। हेर्नुहोस् है, यदि राम्रो सपना आइरहेको छ भने यो सपनाको सङ्केत के हो त भने तपाईँ अगाडि बढिरहनु भएको छ। जुन बाटो तपाईँले समाउनु भएको छ, जुन बुद्धि विचार तर्कलाई समातेर हिँड्नु भएको छ, ठिक छ, त्यसमा चेन्जको आवश्यकता छैन, त्यसलाई परिमार्जन गर्नु, तपाईँ ठिक बाटोमा हुनुहुन्छ भन्ने सङ्केत हो। होइन नेगेटिभ सपना आइरहेको छ, मारेको, पिटेको, लुटेको, अरूले तर्साएको, घाँटी निचोर्न आएको, अँठ्याउन आएको, यस्तो सपना आइरहेको छ भने तपाईको जीवनले जुन बाटो समातेको हो त्यो गलत हो। तपाईँ गलत बाटोमा हिँडिरहनु भएको छ, सबै कुरा बर्बादीतिर गइरहेको छ, सबै कुरा खत्तम छ, बाटो तुरन्त चेन्ज गर, यो आदेश हो सपनाको। यदि नेगेटिभ सपना धेरै देखियो भने यसको अर्थ हो रोक, तिमी जसरी गइरहेका छौ दुर्घटना भइरहेको छ, अझ पनि दुर्घटना हुन्छ, टक, सपनाको सन्देश त्यो। यसरी बुझ्नुहोस्। अब यसलाई अझै चाहिँ वैज्ञानिकीकरण गर्नको लागि के बुझ्नुपर्छ भने सपना लेख्नुहोस् शीर्षक राखेर, बिहान उठ्ना साथ नै कापी र कलमलाई समाइहाल्नुहोस्, तकिया मुनि राखेर सुत्नुहोस्, समाइहाल्नुहोस्, अनि शीर्षक दिनुहोस्। बाघले लखेटेको छ भने बाघ भनेर शीर्षक दिनुहोस्, अनि चाहिँ सपना लेख्नुहोस्। मूल कुरा मात्रै टक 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 लेख्नुहोस्। लेखिसकेपछि
राति 5 वटा सपना देखिन्छ, कतिवटा सपना सम्झनुहुन्छ तपाईँले, त्यो शीर्षक दिँदै लेख्दै जानुहोस्। अनि त्यसलाई चाहिँ वाचन गर्नुहोस्, बिहान बेलुका दिउँसो सुत्ने बेलामा जब फुर्सद हुन्छ त्यसलाई वाचन गर्नुहोस्। पोजिटिभ सपना हो भने तपाईँले दिनमा कतिवटा पोजिटिभ सपना आउँछ त्यसले चाहिँ थाहा हुन्छ। पोजिटिभ सपना 3 वटा आयो, नेगेटिभ 2 वटा आयो भने अझै राम्रो छ, ठिकै छ, सङ्घर्ष छ तर अगाडि बढिरहेको छ। नेगेटिभ सपना 3 वटा, पोजिटिभ 2 वटा आयो भने तपाईँको जीवनमा चेन्ज चाहिन्छ। चेन्ज गर भन्ने सङ्केत हो। अनि 1 महिनाको सालाखाला 1 महिनाको व्याख्या हो यो। ड्रिम लग बनाएर, ड्रिम लग भने खालि ड्रिम मात्रै लेख्ने डायरी, अरू डायरीमा लेख्ने होइन। 1 महिनाभित्र अनि एनालाइसिस गर्नुहोस् कतिवटा पोजिटिभ सपना आयो 1 महिनामा, कतिवटा नेगेटिभ आयो, कतिवटा न्युट्रल आयो। व्याख्या नहुने सपना जम्मै न्युट्रल। अब यो पोजिटिभ पनि थाहा छैन, नेगेटिभ पनि थाहा छैन, के हो लाग्यो भने यो न्युट्रल सपना भयो। होइन, यो पोजिटिभै हो, किनकि मलाई खुसी लाग्छ यो देख्दा, किनकि मैले ठुलो मान्छे भेटेँ, भगवान भेटेँ, यस्तो लागेको छ भने यो तपाईँको लागि शुभ सङ्केत हो। यस्तो सपनाको सङ्ख्या नकारात्मक सपनाको सङ्ख्याभन्दा बढी भयो 1 महिनाभित्र भने तपाईँले के बुझ्नु पर्यो भन्नाले म ठिक लाइनमा छु, अगाडि बढ। होइन, नेगेटिभ सपना बढी आयो भने चेन्ज इट, किनकि तपाईँको बाटो ठिक छैन, तपाईँ गतिलो बाटोबाट हिँडिरहेको छैन भन्ने कुरा भयो। अब स्याङटान भाइको सपना सङ्लो पानीमा नुहाइरहेको भनेको इट्स रियली वन्डरफुल। तपाईँले चाहिँ सङ्लो वातावरण पाइरहनु भएको छ, जीवनको केही हदसम्म अब फेरिने अवस्था आयो भने सङ्केतको रूपमा त्यो आएको छ। किनकि सङ्लो पानी भनेको राम्रो कुरा हो, त्यसले नुहाएपछि मैलो जान्छ, यो भनेको मनको मैलो अब जाने बेला भयो, राम्रो सुरुवात भएको छ, तिमी अगाडि बढ भन्ने सङ्केत छ। थ्याङ्क यू भेरी मच। जय